मान्छे को दुई तीन जना त निकाल्यो गरे ओ दुई तीन जना त निकाल्यो धन्न सेती भित्र फसेर धन्न भित्र फसेर भित्र फसेर त निकाल्नै सक्थ्यो नि कुरा त्यतिको पानी हाल्दै यता आयो धुवाले केही देखेन अँ धुवाले केही देखेन ए यो हाम्रै घरनिर हो बहिनी होइन अलिअलि त बाँच्यो होला यस्तो भित्र परेको त कसरी बाँचिन्छन् खोइ मान्छे अनि दुईजना त निकाल्यो जिन्दै जिन्दै दुईजना निकाल्यो जस्तो मान्थेँ आएँ मैले पानी ल्याएर हालिदियो हो नि यो खासेलले त्यहाँ तिमी आएर हाल्यो भने त भइहाल्थ्यो नि घाइतेलाई लिनु आएको होला सर तपाईँको धन्न खाल्टोमा खसेन भन्नु पऱ्यो कि केही देखिए छैन एयरपोर्टभित्र होइन एयरपोर्टभन्दा बाहिर घालीपाटनमा हो थोरै बाहिरपट्टि मान्छे कति धेरै छ र यो पोखरामा हो घालीपाटनमा प्लेन क्रास भएको यति एयरलाइन्सको मान्छे भेट्यो घटना विवरण चाहिँ आउनु बाँकी नै छ कतिजना थियो भन्ने चाहिँ एक्ज्याक्ट जानकारी आइसकेको छैन तपाईँको जलेर केही पनि बाँकी छैन के अरे अहिले यहाँ म त यहाँ तिम्रो पहिला बसेको भन्दा 65 किलोमिटर गर्न भन्न गर्न सेती खोज्दा त्यहीँ छु यहाँ प्लेन दुर्घटना भएको छ कि अन्त प्लेन भनौँ बस्यो भन्दा पहिला यहाँ करेक्ट कुरा हो एक्ज्याक्टली यो कहाँ पोखरा काठमाडौँबाट आउँदै गरेको हो कि जस्तो लाग्छ किनभने अहिले घालीपाटनको एयरपोर्ट बन्द भएर उता चाउथेमा स्टार्ट भएको छ ल्यान्डिङको लागि जाँदै थियो कि जस्तो लाग्छ यो चाहिँ छिटाउ म यता अड्के
तपाईँहरूको जलेर केही पनि छैन कि घटना कस्तो छ भन्ने नै थाहै पाउन सकेको छैन कसैले अहिलेसम्म, मान्छे कति थियो भन्ने नै विवरण आएको छैन। यो भर्खरै भइरहेको छ यहाँ घालीपाटनमा हो पोखरा, धेरै अगाडि नजाम है, यहाँ भासिन्छ, धेरै अगाडि चाहिँ नबढौँ है कोही पनि, थोरै पछाडि पछाडि हटाउँदा थोरै थोरै, यो खाल्टो छ कि त्यहाँ फेरि मान्छे सबै जान सक्छ, यहाँ खाल्टो छ कि फेरि अरू पनि ज्यान गयो भने अहिले अपडेट पाउन सकिराखेको छैन। यहाँ तपाईँको चाहिँ म वारी छु, तपाईँको पारिपट्टि त उद्धार भइरहेछ अहिले, तपाईँको सेतीको बिचमा छ क्या यो घटना चाहिँ, सेतीको बिचमा भइरहेछ। तपाईँको यो धुवाले गर्दा राम्रोसँग देखाउनै मिले छैन क्या, तपाईँको क्राउड एकदम बढी छ तपाईँको चाहिँ, हजुर हजुर यो अहिलेकै हो, भर्खरै भइरहेको हो, मान्छेको अवस्था थाहै पाउनै गाह्रो छ तपाईँको, एक दुईजनालाई उद्धार गरे कि जस्तो लाग्थ्यो अहिलेसम्म। पोखरा सागरपुर यो 74 होला सायद, तपाईँको सकुशल उद्धार भएको खबरै छैन अहिलेसम्म, किनभने तपाईँको एकदम गाह्रो ठाउँमा छ, त्यो भएर तपाईँ दुईजनालाई निकालेको हो कि जस्तो लाग्थ्यो अहिलेसम्म, तर त्यही एक्ज्याक्टली खबर चाहिँ थाहा पाउन सकिएको छैन। यति एयरलाइन्सको विमान दुर्घटना भएको चाहिँ उद्धार क्रम चाहिँ जारी नै छ, तपाईँहरू हामी यति हेर्न सक्नुहुन्छ, तर मान्छेहरू एकदम जलेको अवस्थामै छ, लास्टै जलेको अवस्था छ मान्छेहरू, यस्तो दुःख छ कि तपाईँहरू हेर्नै सक्नुहुन्न कि नजिकबाट हेरेर, त्यस्तो भइरहेको छ।
उद्धार को सहयोग भइराखेछ मर्दर भइराखेछ सबै आइसकेको छ अहिले तर हाम्रो आर्मीहरु आउन अलि ढिलो भयो यो बक्सरको हो पोखरा घारीपाटनको मर्दर म जान नमिल्ने भएर तपाईको चाहिँ पारी जानै मिल्दैन किनभने यो सेतीको उमा बीच भागमा चाहिँ क्र्यास भएको छ के वारीको मान्छेहरू कुनै पनि हेर्न सक्नुहुन्छ यो वारीको मान्छेहरू कुनै पनि पारी जान मिल्दैन के पारी जान यो पोसिबलै छैन के तपाईँको यता सबै आगो लागि भएको थियो आगो नियन्त्रण लियो सबै तपाईँहरू यस्तरी यहाँ खोल्छ भने पुरै पानी परेको होइन पानी चाहिँ हालेको आगो निभाउनुको लागि पानी प्रयोग गरिदिएको हो हेर्नुहोस् त स्थिति यस्तो छ एकदम दयनीय स्थिति भइरहेको छ यो भर्खरैको हो 15 मिनट अगाडिको हो तपाईँको तपाईँको हेर्दा हेर्दै खस्यो क्या खोइ दिदी थाहै छैन किनभने तिनजनाको भर्खर त तिनजनाको उद्धार गर्यो तिनजना चाहिँ लगेको देखियो अरे स्टेसनमा अब यो हामी पारीको मान्छे वारीको मान्छे पारी जानै मिल्दैन यो पोखरा हो घारीपाटन हजुर हजुर यति एयरलाइन्स हो तपाईँको एकदम स्थिति नाजुक छ कि सबै चलिसकेको छ फेरि यस्तो अप्ठ्यारो ठाउँमा क्र्यास भयो नि तपाईँको वारीको मान्छे पारी जान सक्दैन पारीको वारी आउन सक्दैन क्या त्यस्तो ठाउँमा भएको छ क्या अनि फेरि तपाईँको अलिकति केही भयो भने सेतीमा खस्ने सम्भावना एकदम विरहित रूपमा छ त्यही भएर एकदम राम्रोसँग उद्धार गर्न नि पाइरहेको छैन क्या हजुर यो पोखरामा हो घारीपाटनमा हजुर आजकै हो अहिले भर्खरैको तिनजना मात्रै उद्धार गरेर ऊ अहिले भर्खरै लिएर जाँदैछ हजुर हजुर सेती र यो सेतीमै हो कि वारी र पारीको बिचमा फसेको क्या त्यही भएर उद्धारको लागि अलिकति अप्ठ्यारो भएको त्यो कारणले गर्दा हो क्या हेलिकप्टर आएर कताको हेलिकप्टर पानी लिएर आएर गयो रोक्नै सकेन क्या अब रोक्नु ठाउँ छैन यहाँ कहाँ ल्यान्ड गरोस् माथिबाटै हालेर भने के होला है छोरो मान्छे कठै आर्मी अहिले आएको छ अलिकति 15 क्र्यास भएको 15 मिनट पछाडि मात्रै आइपुग्यो आर्मीहरू नजिकै थियो तर ढिलो आयो तिनजनालाई त जिउँदो लगाएको देखियो के अरे पहिला सुरुमा तपाईँको जुम गरेर नि केही पनि देखेको छैन क्या तपाईँको सबै पुरै धुवा धुवा मात्रै छ तपाईँको टाढै गर्दाखेरि अलिकति खुल्ला छ
तपाईको धुवाले गर्दाखेरि केही क्लियरै छैन के सबै यस्तो अब त दिउँदो हुने पोसिबलै छैन कि बाहिर उछुट्टे मात्रै हो सब जलिसकेकै छ कतिजना थियो भने एक्ज्याक्टली नै थाहा पाउन सकिएको छैन कि तपाईँको उद्धार कार्यक्रम यहाँ भइराखेछ उद्धार गरिरहेको छ मान्छे त निकालिराख्नु भयो तर पुरै जलेको छ कि तपाईँको सेट त्यहाँ हेर्नु सेट कस्तो जलेको यहाँ अब त पुरै जिउनु अब त हुने त सम्भावनै छैन कि सेट कस्तो जल्यो तपाईँहरू धुवाले गर्दा केही पनि देखेको छैन कि भिडियोमा नत्र भने तपाईँलाई म देखाउँदै जुम गरेँ जुम त गरेको छु मैले पुरै धुवा छ क्या हो हो कस्तो जलेको है मान्छेहरू त निकालिरहेको छ तर सबै जलिसकेछ क्या बढी नै जलिसकेछ तपाईँको एट हो कि 74 हो यो चाहिँ अलिक कन्फर्म भइसकेको छैन मैले चाहिँ थाहा पाएको छैन तर मान्छे चाहिँ टर्नै छ जस्तो खालको ठुलै खाल हेलिकप्टर त आछ तर अब हेलिकप्टरबाट यहाँ पर्ने ठाउँ छैन अब कहाँ बस्छ ल ल हटिदेऊ हटिदेऊ यहाँ प्लेन त बसाल्नु पऱ्यो भोलि हेलिकप्टरलाई यहाँ बस्यो भने अलिकति भने उद्धारमा हुन्छ तपाईँको अहिले धुवाले गर्दाखेरि केही पनि देखेको छैन कि सबै एकदमै ब्ल्याक आइरहेछ क्या न्यु एयरपोर्टमा जाँदाखेरि होला और
वल्लो पानीको चाहिँ फुल फोर्स आएछ अब तपाईँको पानी त आयो तर धेरै ढिला आयो सब जलिसकेपछि आयो मान्छेको अपडेटको त कुरै नगर्नुहोस् किनभने तपाईँको एक दुईजना एकजना दुईजना चाहिँ जिम्लो भयो जस्तो लाग्थ्यो अहिलेको उद्धारमा नत्र भने सब जलेको मात्रै लैराखेको देखिएको थियो अहिलेसम्म अहिले त अब एकजना नि देखिएको छैन तपाईँको अरू जीवित भेटिने सम्भावना त एकदम न्यून छ तपाईँको सब जलेर लगभग सकिसकेछ तपाईँको त्यो क्ल्यास हुँदाखेरि उछुट्टिएर यताउति फसेको भयो बाँच्ने सम्भावना एकदम छ नत्र भने एकदमै न्यून छ किनभने यो चाहिँ तपाईँको जलेको हिसाबले हेर्दाखेरि बस्ने सम्भावनै देखिँदैन एक दुईजना चाहिँ हुनुहुन्छ कि जीवित जस्तो लाग्छ के अरे कति बाइसजना होला सबैले दिनमा सिक्की यतै भने भन्छ क्या यो पोखरामा हो भाइ घारीपाटनमा पछाडिको मान्छेहरू त बच्यो होला नि यस्तो अन्ध स्पोर्ट खोसमा परे यस्तो खाल्टोमा खाल्टोमा चाहिँ जहाँ खस्यो जलिहाल्यो टाइपको हुँदो रहेछ कि यसको बढी तपाईँको त्यही भएर लास्टै फास जाने हेर्दा हेर्दै खसेको मुख धोएर यसो हेरेको थिएँ हेर्दा हेर्दा यो चाउँदै जाने हो अनि यता कसरी आए नि होइन सिधा सबै छ कहाँ ठोकेर सुरुमा कहाँ ठोकेर तपाईँको क्याप्टेनहरू केही अपडेटै छैन जहाँसम्म लाग्छ घुम्नु होला भन्न घरहरू घरहरू बस्यो घरहरू बस्यो हजुर मैले यहीँ भिड मैले मात्र होइन सबैले हटाउने कोसिस गरिरहेको छ हामी जुन छैन खाऊ नि त्यो भिड त्यही त
यो जति नि छ नि यता वारी पब्लिक, यो पब्लिकहरू तपाईँको पारी कुनै पनि कोही पनि जानै मिल्दैन क्या त्यस्तो ठाउँमा छ। यहाँभित्र सेती नदी बग्छ यहाँनिर नयाँ गाउँको पुलबाट झुरी आउँ क्या हामी चाहिँ यो सेतीबारी छौँ। तपाईँको यो क्रास चाहिँ सेतीबारी भएको छ कि तपाईँको खाल्टोभित्र भएको छ कि यो डिल भन्दा नदी हो त्यो प्लेन भन्दा यतापट्टि पनि सेती नदी हो यीले बस पाराइदियो बाँकी रहेछ।
झाडीपाटनमा हो आज भर्खरै भर्खरै एकदम दुःखद घटना भयो जानै मिल्दैन हामी सेतीवारी छौँ सेतीबारीको त्यो खाल्टोमा चाहिँ प्लेन ग्रास भएको हो तपाईँको पारी जान चाहिँ यहाँ वारी बसेको मान्छे कोही पनि पारी जानै नमिल्ने ठाउँमा छ क्या प्लेन बाँकी रहेको भनेको यति नै हो सब जलेर सकिसकेको छ केही पनि बाँकी नै छैन Thank you.